चार नगरपालिका तीन गाउँपालिकामा कार्यक्षेत्र रहेको कपिलवस्तुको तौलीहवा मालपोत कार्यालयमा सरदर 50 देखि 60 वटा रजिस्ट्रेसन अंशभण्डा 20 देखि 30 वटासम्म धितो बन्धक रोक्का फुकुवा 5 देखि 10 वटा नामसारी 10 देखि 15 वटा संशोधन मोही लगत कट्टा लगायतका गरी दैनिक 100 बढीको हाराहारीमा सेवाग्राहीको काम आउने गर्दछ। मालपोत कार्यालय तौलीहवामा विगत 3 वर्षदेखि रिक्त दरबन्दी अनुसार उपसचिव 1, प्रमुख मालपोत अधिकृत 2 जना, नायब सुब्बा 4 जना, खरिदार 5 रहेका छन्। मुलुक सङ्घीय संरचनामा गई थप सेवा सुविधा दिनुको साटो दरबन्दी अनुसारका कर्मचारी सरुवा भई अन्यत्र जाने तर लामो समय पदपूर्ति नहुँदा कामकाजमा समस्या हुने गरेको छ। सित सँगसँगै अनलाइन सिस्टम आइसकेपछि यहाँ व्यवस्थापन अलिक कमसल जस्तो देखिरहेछ। सेवाग्राहीहरूले दुःख पाइरहेछन्। 2 दिन 3 दिन 4 दिन दगुर्नु परेछ, भिड लाग्नु परेछ। यस्तो कोभिडको बेलामा अनावश्यक भिड पनि धेरै भइरहनु परेको छ। यसलाई सुलभ र छरितो किसिमले काम सम्पन्न भइदिनु पर्यो। उता मालपोत कार्यालय तौलीहवाले भने कर्मचारी अभावकै बीच हाल कार्यालयमा अनलाइन प्रक्रियाबाट छिटो छरितो सेवा सुचारू गरेको छ। दरबन्दी अनुसार कर्मचारी नरहेको अवस्थामा कर्मचारी समायोजन भएर प्रदेश र चाहिँ स्थानीय तहमा यहाँबाट कर्मचारी जानु र यहाँ कर्मचारी नआउनु, यसले गर्दाखेरि कार्यालयमा काम गर्न धेरै नै समस्या भएको छ। संघीयता कार्यान्वयनका साथै सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक तुलाउन पनि सरकारले जनसरोकारसँग प्रत्यक्ष जोडिएका सरकारी निकायको कामकाजलाई थप प्रभावकारी बनाउनु पर्ने स्थानीयको माग छ। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।